नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निकै घम्सा घम्सीपछि एमसीसी अमेरिकी अनुदान एमसीसी संसदमा पेश भएको छ र सत्तापक्ष र विपक्षको चर्को विरोधका बावजुद पनि सत्तापक्षले नै एमसीसी संसदमा टेबुल गरेको छ र सरकारमा रहेका दलले सरकारमा बसेका छन्, सदनमा विरोध गरेका छन् भने भातृ संगठन सडकमा पठाएका छन् र त्यहाँ पनि विरोध गरेका छन्। त्यसकारण यो विषयलाई पनि केही आलोचनाको विषय बनाइएको छ। एमसीसी संसदमा टेबुल भइसकेपछि अब कसरी पास हुन्छ भन्ने विषय आजदेखि त्यो बहसको विषय बनेको छ, चर्चाको विषय बनेको छ र सबैलाई चासोको विषय पनि बनेको छ। यतिखेर अन्तर्राष्ट्रिय दबाव, चासो, छिमेकी देशहरूको चासो, भू राजनीतिक रूपमा नेपाल अब रण मैदान त बन्न सक्दैन भन्ने किसिमका चिन्ता लगायतका बीचमा पनि एमसीसी टेबल भइसकेपछि अब भने पास कसरी हुन्छ भन्ने विषय केन्द्रित भएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अहिले त तपाईहरुको निकै नै चर्को आलोचना भइरहेछ नि, सरकारमा अनि सदनमा विरोध गरे जस्तो गर्ने अनि सडकमा भातृ संगठन उतारेर ढुङ्गा मुडा गर्ने, माओवादीको द्वैत चरित्र भनेर आलोचना सुरु भएको छ। किन यस्तो प्रवृत्ति देखाएको माओवादी नेतृत्वले? यसलाई मैले द्वैत चरित्रको रूपमा मैले मानेको छैन। किन भन्नुहुन्छ भने हामी जुन बेला एमालेसँग एउटै पार्टीमा थियौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो दिनदेखि त्यो बेलादेखि अहिले आजका दिनसम्म हाम्रो यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट जुन छ हाम्रो होइन, नेपाल सरकार र अमेरिकीको यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको बिचमा भएको जुन सम्झौता छ, त्यो सम्झौताका विषयमा हाम्रो एउटै भनाइ छ। हामीले के भन्दै आएका छौँ त्यो दिनदेखि हिजोका दिनसम्म र आजका दिनसम्म पनि भने यो यसमा कयौं कुराहरू अलि आपत्तिजनक छन्। ती कुराहरूको संशोधन र परिमार्जन हुनुपर्छ हैन, त्यस पछाडि मात्रै यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र पछिल्लो अवधिमा आउँदाखेरिमा हामीले के पनि भनिरहेका छौँ भने संसद अवरुद्धताको अवस्था छ, प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गरिरहेछ। यस्तो बेलामा हामीले कुनै पनि एजेन्डा अगाडि बढाएको छैनौँ, अरू एजेन्डाहरू भने यो पनि यस्तो बेलामा बढाइनु हुँदैन। दोस्रो कुरा हाम्रो त्यो। र अर्को कुरा के हो भन्नुहुन्छ भने कयौं विषयहरू यस्ता विषयहरू हुन्छन् जो हाम्रो संविधान, कानुन आदि इत्यादिसँग मेल खाँदैनन्, जस्तो यो पनि हो। किनभने यसमा भएका कतिपय प्रावधानहरूले हाम्रो राष्ट्रिय कानुनहरू आकर्षित हुन्छन् हैन। त्यस कारणले गर्दाखेरिमा यस्ता कुराहरूमा गर्न पर्दाखेरिमा राष्ट्रिय सहमति चाहिन्छ। हिजो हामीले संविधानै खारेज गरेर संविधान बनायौँ हो, तर त्यसो गर्दाखेरि के भयो भन्दा हिजो क्रान्तीय आन्दोलनको रापताप थियो र राष्ट्रिय सहमति कायम भएको थियो। त्यस कारणले गर्दा हैन अहिले तपाई प्रश्न बोल्ने नेत्री हुनुहुन्छ माओवादी हैन, म प्रश्न बोल्दैछु। तपाई पूर्व मन्त्री पनि हुनुहुन्छ, त्यसकारण तपाईसँग जिम्मेवारी पनि छ। हिजो तपाई सदनमा विरोध पनि गर्दै हुन्थ्यो, तपाईका केही सांसद तपाईको नेतृत्व मौन बसेको बेला तपाईले त्यसको क्रस गरेर विरोध पनि गरिरहनु भएको थियो। खैर त्यो पक्ष विपक्ष आफ्नो ठाउँमा छ, तर मेरो प्रश्न खास कुरा के हो भन्दाखेरि चाहिँ सरकारमा बस्ने प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ, सरकारमा बस्ने भएदेखि एमसीसीलाई साथ दिने नत्र बाहिरिने होइन। त्यस्तो प्रधानमन्त्रीले भन्नु पनि भएको छैन। म त्यही आउँदै थिएँ, तपाईँले भन्दै थिएँ। तपाईँले जुन दोहोरो चरित्र होइन, दोहोरो चरित्र जुन भन्नुभयो नि तपाईँले, दोहोरो चरित्र किन होइन भन्नुहुन्छ भने मैले जब हाम्रो कुरामा एकरूपता छ होइन, हिजो गठबन्धनको बैठकको कुरा तपाईँले गर्नुभयो र गठबन्धनको बैठकमा अध्यक्षले असहमति राख्नु भएको छ, त्यो कुरा त हामीलाई जानकारी छ नि त। अनि हामी कार्यव्यवस्था समितिका सदस्य, हाम्रो दलको प्रमुख सचेतक र हामी दुईजना सदस्य जयपुरी घरती र म हैन, हामी त्यहाँ कार्यव्यवस्थाको बैठकमा हुने बेलामा जब टेबल गर्ने सुनिश्चित भयो र हामीले त्यहाँ चाहिँ फरक मत राख्यौँ। त्यो हाम्रो इन्डिभिजुअल होइन, हाम्रो दलको हो त्यो फरक मत हैन। त्यस कारणले गर्दाखेरिमा संसदभित्र पनि हामीले के गर्यौँ भन्नुहुन्छ भने एमसीसी पेश गर्ने बेलामा त्यसको प्रतिरोध गर्यौँ र त्यहाँ विवादित कुराहरू नसल्टाएर यसरी गर्नुहुन्न, टेबल पनि गर्नुहुन्न भनेर हामीले भन्दै आयौँ। तर मानिसले कहाँनेरि विश्वास गर्दैनन् भनेदेखि तपाईको पार्टी अध्यक्ष पुष्पकमल दाहालको अत्यन्तै जोड बलका साथ यो कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा यो सरकार बनेको हो। यहाँनिर मैले प्रश्न जोड्न खोजेको, पुष्पकमल दाहाल प्रचण्डको सहमति बिना कुनै पनि हालतमा एमसीसी संसदमा जाने सम्भावना
पक्कै पनि थिएन आम जनताले प्रष्ट बुझेको विषय यो हो है बुझाइमा एउटा कुरा होला तर भएको के भन्ने त भन्न पर्यो नि त्यसैले हाम्रो कन्टिन्युटीमा हेर्नुभयो भने हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशन 8औं राष्ट्रिय महाधिवेशनले यो विषयमा निर्णय गरेको छ हैन हाम्रो त्यो संसद सुरु हुने दिनको दलको बैठकको निर्णय पनि हाम्रो तीनटा कुरामा हामीले निर्णय गरेका छौं राष्ट्रिय सहमति कायम गर्नुपर्ने संसद खोल्नुपर्ने त्यसपछि एउटा यसलाई परिमार्जन र संशोधन गर्नुपर्ने भन्ने तीनटा कुरा त्यो बेला पनि हामीले निर्णय गरेका छौं हैन अध्यक्षले असहमति राख्नु भएको छ गठबन्धनको बैठकमा र तपाईले जुन प्रधानमन्त्री बनाउने बेलामा अध्यक्षको जोडबलले प्रचण्डको जोडबलले जुन भन्नुभयो त्यो त हामीले एमसीसी पास गर्नको लागि भनेर सम्झौता गरे होइन नि त त्यो त गठबन्धन बनाएको होइन नि हामीले त गठबन्धन किन बनाएको भन्नुहुन्छ तत्कालीन अवस्थामा जब लोकतन्त्रमाथि धावा बोलियो अब र अहिले हामीले प्राप्त उपलब्धि पनि रक्षा हुने कि नहुने यो अब अगाडि बढ्ने त कता हो हैन हामी त यसलाई टेकेर अगाडि बढ्ने भनेको तर यही नै धाराशाही हुने अवस्थामा यसलाई जोगाउनको निम्ति गरिएको गठबन्धन हो हैन हामीले त्यतिबेला गठबन्धनको सौदाबाजी एमसीसी मा भयो भनेर तपाईहरु प्रति चर्को आलोचना भइरहेछ आलोचना होला त्यो समयक्रमले व्यवहार त्यसको पुष्टि गर्नेछ समयक्रम र व्यवहारले पुष्टि गर्नेछ यसलाई निर्णायक रूपमा पेश गर्ने दिनसम्म आउँदाखेरिमा त्यो कुरा सबै स्पष्ट भएर जानेछ भन्ने मलाई लाग्दछ र मलाई नैतिकताको कुरा होइन सुनिलजी यस्तो हो नि त जस्तो के भन्नुहुन्छ भने सरकारमा बसेपछि विरोधी गर्न पाइँदैन भन्ने कुरा यो हाम्रो परम्पराबाट पनि तोडिया छ हामी एकदम नितान्त परम्परावादी संसदीय प्रणालीमा पनि हामी छैनौं हैन हामीले एउटा जनयुद्ध जनआन्दोलन पछाडि स्थापित भएको संविधान सभा त्यसले बनाएको संविधान त्यसपछि निर्माण भएको यो संसद हैन यो संसद हाम्रो एकदम नितान्त हाम्रो एउटा परम्परागत संसदीय प्रणालीमा पनि चलिरहेको पनि छैन कैयन बेलामा हामी सम्पूर्ण प्रतिपक्ष र सत्तापक्ष सबै एक ठाउँ भएर पनि हामी निर्णय गर्ने गरेका छौं हैन जस्तो विगतको तपाईले भूकम्प हेर्नु भने हैन के दोहोरो चरित्र कुरा बाहिर उठिरहेको छ नि मैले सुनि पनि रहेको छु हैन अब सरकारमा पनि बस्ने विरोध पनि गर्ने पाइदैन सडकमा पनि उही सत्तामा पनि उही पाइदैन कि सडक छोड कि सत्ता छोड यस्ता कुराहरु पनि उठिरहेका छन् कतिपय ठाउँबाट कतिपय अब यो नियत बस पनि उठाइएका छन् यिनी कुराहरु त्यसो होइन सरकारमा बसेर पनि विरोध संसद भित्र पनि विरोध सडकमा पनि विरोध तर एमसीसी तर एमसीसी सदनमा टेबल भयो एकतर्फी रूपमा टेबल भयो त्यसमा हाम्रो विरोध छ र अब आगामी दिनमा यहाँ भित्रका अब हिजोसम्म के थियो भन्नुहुन्छ भने प्रक्रिया र विधिमै हामीले विरोध गरिरहेका थियौं अब कन्टेन्टमा हामी एक रूपमा जान्छौं हैन कन्टेन्ट कसरी अगाडि बढ्छ त्यहाँ भित्रको छलफल कसरी हुन्छ हैन त्यहाँ हामीले अब अलिकति हिजो हामीले कार्यव्यवस्थाको कुरा उठाएका छौं त्यहाँ के पनि अब कानुन मन्त्रीले र सभामुखले पनि के पनि भन्नुभएको छ भने यसलाई संसदमा छलफल गर्ने हरेक सांसदले छलफलमा भाग लिने वातावरण नबनाएर त्यो योमाथि व्यापक र विहङ्गम रूपमा छलफल नगरेर यसलाई अगाडि बढाइने छैन भनेर भन्नुभएको छ त्यो हिसाबले पनि संसदले विशेष समिति बनाउन पाउने व्यवस्था पनि छ त्यसरी अगाडि बढ्छ ज्ञानेन्द्र बहादुर कार्कीले कुन धारामा टेकेर यो एमसीसी कम्प्याक्ट संसदमा टेबल गर्नु भएको छ म तपाईलाई सुनाउँछु संविधानको धारा 279 उल्लेख गर्नु भएको छ त्यसको भनेको त्यसलाई यहाँनेर पुष्टि गर्छ कि कुनै सन्धि वा सम्झौता मध्ये राष्ट्रलाई व्यापक गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन सम्मेलन वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट पास हुन सक्छ भनिसकेपछि अब त तपाईहरुले यता जनतालाई झुक्क्याएर उता सत्ताको बार्गेनिङ गरेर यता सदनबाट एमसीसी पास गर्ने त्यो किसिमले मान्छेले व्याख्या गरिरहेको छ त्यसरी मान्छेले बुझिरहेको छ त्यही भएर त मैले भने हैन त्यही भएर त हामी अब यो जुन तपाईले जे पढ्नुभयो हैन त्यो जुन दिन निर्णयमा जान्छ त्यो दिन प्रष्ट हुन्छ नि त्यो कुराहरु त हामी के गर्छौं भन्ने कुरा त त्यो दिन प्रष्ट हुन्छ नि त हैन जुन दिन निर्णयार्थ प्रस्तुत हुन्छ त्यो निर्णयार्थ प्रस्तुत हुने बेलामा नि एउटा सहमति कायम गरेर हुनुपर्छ भन्ने हाम्रो हो हैन यस्तै गरेर एकतर्फी रूपमा निर्णयार्थ प्रस्तुत हुने र साधारण बहुमतबाट अगाडि बढ्ने स्थिति बन्यो भने अब त कहीं बोल्ने ठाउँमै छैन बन्यो भने बोल्ने ठाउँ किन नहुने टेबल हुँदै टेबल आइसक्यो त्यो त स्थिति आयो त्यो त आइसकेर त हामी विरोधमा गइराखेका छौं त यो कुरा त प्रष्टै छ नि त हामी हाम्रो असहमति छ हाम्रो असहमति छ सम्भावना बढिसक्यो अब यस्तो भन्छ विरोधका बावजुद पनि पास हुने कुरामा त अब आम जनताले सबैले हामीले मूल्याङ्कन गर्नुपर्ने विषय के हो भने कुन सांसद कुन पार्टी हैन कुन दल केमा अडिन्छ भन्ने कुरा हेर्ने कुरा हो नि त त्यसले त मूल्याङ्कन गर्ने कुरा हो नि आफ्नो ताकत अनुसार लड्ने कुरा हो नि संसदमा हामी थर्ड पार्टीको रूपमा छौं हो हामी फर्स्ट पार्टीको रूपमा हुन्थ्यौ भने अथवा एउटा कुरा हुन्थ्यो तपाई हेर्नु भने नेकपा एमाले कार्यवाही समितिमा आउँदैन यो विषयमा उसको स्पष्ट धारणा बाहिर सार्वजनिक गर्दैन हैन एउटा खालको स्थिति छ कांग्रेस स्पष्ट रूपमा यसलाई पास गरेर जानुपर्छ भनिरहेछ हामी स्पष्ट रूपमा यसमा असहमति हामीले व्यक्त गरिरहेका छौं यसलाई संशोधन बिना परिमार्जन बिना हुँदैन भनेर हामीले भनिरहेका छौं भने ऐन पनि के लाग्यो त यत्रो दिनको तपाईहरुको संघर्ष हैन संघर्ष करिब करिब अर्थ यस्तो हुन्छ 2076 पछाडी जुन संसदमा दर्ज भयो तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी अनुमोदनको लागि संसदमा दर्ज गरिसकेपछि तपाईहरु निरन्तर विरोधमा हुनुहुन्छ हिजो
संसदमा दर्ज भएर छाड्यो अब भयो त्यही त अब के गर्ने भन्ने कुरामा अब यसको हामीले जे गरिरहेका छौँ नि हिजो हामीले असहमतिबाट सुरु गर्यौँ होइन हामीले हाम्रो दलको निर्णय छ हाम्रो पार्टीको निर्णय छ महाधिवेशनको निर्णय छ र हिजो हामीले कार्यव्यवस्था समितिमा असहमति पनि व्यक्त गरेका छौँ र हामीले हिजो संसदमा पनि त्यो व्यक्त गरेका छौँ र हाम्रो सबै सिङ्गो पार्टी यसमा एकताबद्ध छ र अर्को कुरामा के भन्न चाहन्छु भने लडाइँ लड्नु र परिणाम एउटा कुरा हो लडाइँ लड्ने शक्तिको लडाइँ लड्ने को तागतमाथि परिणाम पनि भर पर्छ हैन र ठिकै छ हार जित एउटा होला तर हार जित सुन्नु न तपाईहरुले हार्नु भयो त अनि हार्नु सवाल भएन के तपाईले देश रहने कि नरहने भन्ने तपाईले विषय उठाउनु भएको थियो त्यही भएर त देश रहने कि नरहने कुरामा त हामी देश राख्नु पर्छ भन्ने पक्षमा उभियौं भने त कसरी हाम्रो हुन्छ भने के अब सबै एक ठाउँमा गएर यसलाई अर्कोतिर अगाडि बढाए भने त हामी त आफ्नो शक्ति अनुसार लड्ने होला नि तर पनि आम मूल्याङ्कनमा इतिहासको मूल्याङ्कनमा देशले मूल्याङ्कनमा आम जनताले मूल्याङ्कनमा आज नभए मूल्याङ्कन त्यो भोलि भविष्यमा पनि हुन्छ त्यो को कसको पक्षमा उभियो भन्ने कुरा त स्पष्ट होला नि अगाडि बढ्ला नि त तर हामी अहिले पनि के हो त भन्नुहुन्छ भने हामी सकेसम्म अगाडि बढ्ने समय हिजो कानुन मन्त्रीका कुरा कार्यव्यवस्था समितिले सुन्दा सभामुखका कुरा सुन्दा र अध्यक्षले जुन त्यहाँ अगाडि त्यो के अरे प्रधानमन्त्रीसँग कुरा गर्दा पनि हामीले के बुझेका छौँ भने यसलाई त्यो ढङ्गले एउटा छलफलको वातावरण नगराएर अनि अगाडि बढाइदिन भन्ने कुरा भएको छ तर पनि के हो त भन्नुहुन्छ भने तपाईँले भन्नुभएको जस्तै र हिजोको परिस्थिति जस्तै फेरि निर्माण हुन गयो भने हामी अब गठबन्धनमा रहिराख्ने कुरा पनि आउँदैन अब हामी एउटा आन्दोलनमा अगाडि बढ्छौँ त्यसरी अगाडि बढ्ने क्रममा अब किन लडिस हारिन्छ त्यसकारण किन लडिस भन्न चाहिँ पाइदैन यसरी बुझ्नु त फागुन 16 सम्म त यो अमेरिकी अथवा एमसीसी बोर्डको अन्तिम डेडलाइन हो यसभित्र पास गर्नै पर्छ त्यो 4 वर्षदेखि अन्तिम भन्न लाग्यो धेरै पटक भयो हैन धेरै पटक भयो प्रभाव त यो समयमा परेको यो समयमा दबाब प्रभाव परेको कुरा अर्को कुरा हो तर यो भन्न लाग्यो त्यो त अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रष्ट तपाईका नेतालाई फोन गरेर फागुन 16 गते पछाडि तिमीले मागेको मिति भन्दा हामी 2 मिनेट पनि पर जान सक्दैनौं भन्न चेतावनी भाषा दिइसकेका छन् त्यो दिन पाइन्छ भन्नु त दिइरहेका छन् सुन्नु आज त्यसमा पुष्पकमल दाहाल त्रसिनु भयो भनेर टिप्पणी हुने कुरा एउटा कुरा हो यथार्थ अर्को कुरा हो जस्तो मैले के भन्न चाहन्छु भने हो देशहरू धनी गरिब हुन्छन् हो देशहरू कुनै सम्पन्न हुन्छन् कुनै विपन्न हुन्छन् तर उसको सार्वभौम सत्ता उसको स्वाभिमान सम्पन्न र विपन्न हुँदैन त्यसै गरेर हामी नेपालीहरू हामी गरिब हौला त्यो कुरा मान्न सकिन्छ हामीलाई अन्तर्राष्ट्रिय अनुदानहरू पनि चाहिन्छ त्यो कुरा पनि मान्न सकिन्छ तर पनि हाम्रो स्वाभिमानमाथि हाम्रो सार्वभौम सत्तामाथि भएको कुरा मान्न सकिँदैन आफ्नो तागत अनुसार लडिन्छ लडेर अगाडि बढिन्छ कुनै न कुनै दिनमा सही कुरा सत्य कुरा स्थापित हुन्छ त्यसले विजय प्राप्त गर्छ भन्ने हाम्रो मान्यता छ यो विषय अझै म तपाईसँग अलि बढी जोडका साथ उठाउँछु कि हिजो पुष्पकमल दाहाल प्रचण्ड तपाईको पार्टी अध्यक्षले आफ्नो दृढ अडान कायम राखेको भए संसदमा जान सक्दैन थियो मैले म पक्ष र विपक्षमा छलफल गरिरहेको छु मैले तपाईको पार्टीको अहिलेको पछिल्लो जुन नीति छ त्यसमा अलिकति टिप्पणी गर्न खोजेको तर उहाँ बालुवाटार भित्र छिरिसकेपछि प्रधानमन्त्री साथ दिनुहुन्छ त्यसो होइन हो होइन त्यही भन्ने त्यो होइन मान्छेले नेताले कांग्रेसका नेताले कांग्रेसका मन्त्रीले कांग्रेसका तपाईकै टेबलमा बसेर कांग्रेसका छलफलमा सहभागी नेताले भनिरहेछन् कसको कुरा पत्याउने छलफलमा उहाँ एक्लै पनि हुनुहुन्न नि त छलफलमा अरु साथीहरु पनि हुनुहुन्छ हैन उहाँ पनि हुनुहुन्छ त्यसो भन्नु भएको छैन जस्तो किन त्यसो भन्नु भएको छैन भन्नुहुन्छ भने त्यसो भन्ने हो भने अहिले प्रचण्डले पार्टीमा निर्णय गर्न सक्नुहुन्न र त्यो कुरालाई सक्नुहुन्छ नि त पार्टी त्यसो छैन नि त अहिले अनि पार्टीमा निर्णय पनि गराउन सक्नुहुन्थ्यो होला अनि पार्टीमा हाम्रो महाधिवेशनले के निर्णय भयो आखिर प्रचण्डकै भाषा हो नि त डकुमेन्टमा लेखेको कुरा त अस्ति दलको बैठकमा आखिर प्रचण्ड दल नेताको हैसियतले त्यहाँ बोल्नु भएको कुरा उहाँकै कुरा हो नि त त्यसो हुँदाखेरि सङ्कटमा त देश सङ्कटमा जाने स्थिति पर्यो देश सङ्कटमा जाने स्थिति पर्यो तपाईले बुझे अनुसार देश त अब विदेशीको हातमा गयो तपाईहरुको भनाइ तपाईले सडकमा लगाएको नारा तपाईले सभामा गरेको विरोध हो त्यसकारण के हो त भन्नुहुन्छ भने त्यसकारण के गर्न पर्यो भने हामी करेक्सन हुनु पर्यो हामी एकताबद्ध हुनु पर्यो हाम्रो विदेश नीतिमा हामी एक ठाउँमा आउनु पर्यो यहाँ अब त्यति धेरै हैन तसार गरेर जसरी अब एउटा प्रवृत्ति जुन देखा परिरहेको छ नि एकतर्फी ढङ्गमा अगाडि बढ्ने जुन भइरहेको छ नि त्यो गर्न भएन भन्ने कुरा त्यसरी त भइरहेको छ त्यसरी त आन्दोलित भइरहेका छौँ हामी त्यसरी त हामी विरोध गरिरहेका छौँ समय घर्क्यो समय त के समय टेबल भएको छ फागुन 16 भित्र पास भइसकेपछि त समय सकियो तपाईहरुको विरोधको अर्थ लाग्दैन हैन विरोधको अर्थ नराख्ने कुरा एउटा कुरा भयो हैन हाम्रो विरोधले भएन हाम्रो विरोध असफल भयो हाम्रो आन्दोलन असफल भयो हामीले लडाई लड्ने बेलामा हाम्रो हार भयो भन्ने कुरा एउटा कुरा भयो तर त्यो भित्र हामीले के गर्यौं भन्ने कुरा मुख्य कुरा हो नि त हामीले के मत राख्यौं हामीले के काम गर्यौं भन्ने कुरा मत होला नि त पार्टी अध्यक्ष पुष्पकमल दाहालले सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर सदनमा र सडकमा विरोधमा उत्रिएको भए तपाईको विरोधको अर्थ राख्थ्यो
अनि तर उहाँ त्यति गर्न त्यहाँभित्र पनि त्यसो भन्दै जाँदा त उहाँले गर्न सक्नु भएन, त्यस कारणले प्रश्न उठिरहेको छ उहाँले के हाम्रो संसदीय दलको बैठकमा भन्नुभएको छ अनि हिजो पेश भएको छ। व्यवहारमा छैन। अनि सुन्नु न, पेश भएको छ र पेश भइसके पछाडि अब हाम्रो छलफल सुरु हुन्छ नि। हिजो त पेश भयो, हिजो भने अस्ति निस्किनु पर्थ्यो भन्ने कुरा हो कि अथवा आज निस्किनु पर्थ्यो भन्ने कुरा हो कि? यो त समय छ त, समय छैन भन्ने कुरा होइन नि त। सरकारबाट के गर्ने भन्ने बेला भोलि यो निर्णायक रूपमा मतदानमा जाने स्थितिमा त हामी सरकारमा बसेर सरकारका मन्त्रीहरू विपक्षमा भोट हाल्ने कुरा त आउँदैन नि हैन। सरकारका मन्त्रीहरू अनि एउटै क्याबिनेटबाट फरक फरक त हुँदैन। त्यसकारण एकछिन सुन्नु न सुनिलजी, त्यसकारण के हुन्छ भन्नुहुन्छ भने त्यसमा यदि यस्तो निर्णयार्थ प्रस्तुत हुने स्थिति बन्यो भने हामी स्वाभाविक रूपमा हामी विपक्षमा जान्छौँ। सरकारबाट बाहिर त अनिवार्य बन्छ त्यो बेलामा, किनभने सरकारमा बसेर सरकारका मन्त्रीहरू विपक्षमा भोट हाल्न जाने त्यो त मोरल कुरा हुँदैन। त्यस कारणले गर्दाखेरिमा यो अब गठबन्धनको जुन कुराहरू छ, गठबन्धन मैले फेरि पनि भने गठबन्धन एमसीसी पास गर्ने निम्ति गरिएको थिएन। गठबन्धन लोकतन्त्र र राष्ट्रियताको रक्षा गर्ने निम्ति गरिएको थियो। त्यो विषय त अहिले धेरै पर पुगिसक्यो। तपाईहरु 5 दलीय गठबन्धन केपी शर्मा ओली, तपाईहरुले भनि गरेको केपी शर्मा ओलीको प्रतिगमनको विरुद्धमा थियो। हो, त्यसबेला एमसीसी शर्तको रूपमा थिएन गठबन्धनको, तर अहिले बाध्यात्मक अवस्था आइपुग्यो। त प्रधानमन्त्री यति प्रेसरमा हुनुहुन्छ, तपाईको पार्टी अध्यक्ष पुष्पकमल दाहाल यति प्रेसरमा हुनुहुन्छ, अथवा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यति प्रेसरमा हुनुहुन्छ। उहाँहरूको पार्टीभित्र हिजो तपाईँले दृश्य देख्नुभयो, संसद भवनमा वरिष्ठ नेताहरू चर्को विरोधका साथ उभिरहनु भएको थियो, तर पार्टी अध्यक्ष मौन हुन्थ्यो। विदेशी दबाब प्रभाव के होला त्यो सबै पर्न सक्छ, तर के गर्ने भन्ने कुरा मुख्य होला नि त। कसरी अगाडि बढ्ने, कसरी उभिने, कसरी स्वाभिमानपूर्वक अगाडि बढ्ने भन्ने कुरा त मुख्य कुरा त्यो होला नि त हैन। अब प्रेसर त हुन्छ नि त, अब प्रेसर हुन्छ, अरू हुन्छ, दबाब हुन्छन्, धेरै कुराहरू हुन्छन् हैन। मैले सरकारसँग पनि मैले कार्यव्यवस्था समितिमा उठाएको कुरा पनि के हो भने नागरिकता विधेयक नहुँदा हामीलाई समस्या परेको छैन, प्रेसर परेको छैन, दबाब परेको छैन, मान्छेहरू सुसाइड गर्ने स्थितिमा पुगेका छैनन्। त्यतातिर किन सरकार हुँदैन, किन हुन्न त्यतातिर अलि परक पुग्यो हैन। हैन मैले भनेको के सुन्नुस्, एमसीसी भयो सम्म गिजोलिएको छ कि तपाई हेर्नुस् अमेरिकन सेना आउँछ, यो आउँछ, त्यो हुन्छ, अब देश के हुन्छ। अब हिजो एकजना नेता भीम रावल, डाक्टर भीम रावल भन्दै हुन्थ्यो पृथ्वीनारायण शाह पछाडि अब हामी हार्दैछौँ, हामी स्वाधीन देश अब कसैको पन्जामा पुग्दैछौँ। म त एउटा जिम्मेवार पूर्व मन्त्री एउटा नेता हो, त्यो उठेको छ अर्थ राख्छ। मैले भन्न खोजेको यति अवस्थामा आउँदाखेरि मैले एउटा प्रश्न यहाँ जोडिहालेँ तपाईँलाई। हिजो पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल विपक्षमा उभिएको भए, अड्डी कसेको भए हो सरकार ढल्न सक्थ्यो हैन, गठबन्धन टुट्न सक्थ्यो। तर एमसीसीबाट तपाईँहरूको जुन माग थियो त्यो जोगिन सक्थ्यो। तपाईँहरूको मागको मूल्याङ्कन सुन्नु, अहिले पनि टेबल भएको छ हैन, टेबल भएको छ, तर त्यहाँभित्रको जुन छलफलको विषयहरू छन् कन्टेन्टमा छलफल भएको छैन नि अहिलेसम्म। जस्तो बाहिर तपाईँले भन्नुभएको जस्तो विभिन्न कुराहरू, कतिपय प्रोभोकेटिभ कुराहरू पनि भयो होलान्, तर पनि हामी त्यसका दफामा उपदफामा टेकेर धारामा टेकेर छलफल त अहिलेसम्म भएको छैन नि फर्मल्ली हो। अनौपचारिक रूपमा बाहिर अध्ययन गरेर आएका तथ्यहरू पनि छन्, धेरै कुरा डकुमेन्ट पनि आएका छन्, तर पनि अब यो सांसदहरूको उसमा गयो नि त हैन। अब त संसदमा गयो, संसदमा गइसकेपछि सांसदहरू के गर्ने, कसरी अगाडि बढ्ने र संसदमा यसलाई कसरी प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुरा अब सभामुखको हातमा गयो, सांसदहरूको हातमा गयो यो कुरा त। त्यसकारणले गर्दाखेरिमा कन्टेन्टमा बसेर तथ्यगत रूपमा हैन, सुन्नु न, तथ्यगत रूपमा धारा 279 मैले सुने त्यो हैन, उल्लेख गर्दाखेरि यसको शर्त त सामान्य बहुमतबाट पास हुन्छ। अब तपाईलाई म यसको अलिकति दृष्टान्त पेश गर्छु। सामान्य बहुमत भनिसकेपछि प्रतिनिधि सभाको दलीय समीकरणले माओवादी र एकीकृत समाजवादीका सांसदहरू विपक्षमा मतदान गरे पनि साधारण बहुमतले पुग्छ, किनकि विपक्षी एमाले एमसीसीको अनुमोदनमा भन्दा पनि उसको जो 14 जना सांसदको लागि अथवा माधव कुमार नेपालको वैधानिकताको सवाल छ पार्टीको, त्यसमा उसले सहभागी हुन सक्दैन। त्यसपछि नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईका पक्षले मतदान गर्दा नै एमसीसी साधारण बहुमतबाट पास हुने सम्भावना छ हैन। यसलाई अहिले अब तपाईले भन्नुभएको छ त्यो भनौँ न त्यो अङ्कगणित निकाल्दा यस्तो हुन सक्छ, अङ्कगणित यस्तो हुन सक्छ, तर संसदमा छलफल हुन बाँकी छ। छलफल भइसक्दाखेरिमा सबै सांसदहरूले आफ्नो विवेक प्रयोग गर्ने कुरा पनि हुन्छ हैन। सांसदहरूले विवेक प्रयोग गर्दैनन् भन्ने कुरा पनि भएन
होइन जसले जे भन्छ त्यहाँ त आफ्नो पार्टीभित्र सबै छलफल हुन्छ होइन तपाईँले भन्नुभयो जसभाभित्र पनि छलफल होला हाम्रो पार्टीभित्र त एउटा धारणा बनिरहेको छ त्यही पनि छलफल होला होइन जस्तो समाजवादीभित्र पनि छलफल होला अब त्यही तमलवाभित्र पनि छलफल अर्को हाम्रो महन्त ठाकुरजीको त्यहाँ पनि छलफल होला होइन छलफल हुने बेलामा सबै यहाँले जे अलि गणित प्रस्तुत गर्नुभयो त्यही गणित हुबहु लागु हुन्छ भन्न सकिँदैन पहिलो कुरा हो अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने अब ल मानव त्यस्तै यस्तै भयो तपाईँले भन्नुभयो जस्तै भयो भने पनि अब सङ्कट त आउने एउटा आउने कुरा भयो आउला होइन तर पनि के त भन्दाखेरि सङ्कटको बेलामा कसरी उभियो भन्ने कुराको मूल्याङ्कन पनि त होला अगाडि त्यसरी पनि त हामी बढ्न सकौँला हामीले के गर्ने भन्ने कुरा पनि होला नि तर पनि अहिले मेरो के भनाइ हो भने जे गणित यहाँले प्रस्तुत गर्नुभयो त्यस्तै गणित अन्तिमसम्म त्यस्तै हुन्छ भन्न सकिँदैन तर सकिँदैन किन भन्नुहुन्छ भने चर्चा परिचर्चा हुने होइन हामीले सरल हिसाब गर्दाखेरिमा त्यो देखिन्छ होइन सरलतापूर्वक हिसाब गर्दा देखिन्छ राजनीति सधैँभरि सरल रेखामा अगाडि बढ्दैन बाङ्गोटिङ्गो पनि जान्छ तर यहाँ समस्या छ यहाँ निकै गाह्रो छ कठिन छ यो गाह्रो छ त्यो त गाह्रोलाई धेरै गाह्रो कुराहरू सल्ट्याएन नि त नेपालमा सल्ट्याएनन् भन्न सल्ट्याछन् नि त नेपालका नेताहरूले कैयन कुरामा हामीले आलोचना पनि गरेका छौँ तर कैयन कुराहरू जो कल्पनै नगरेका कुराहरू फेरि सल्टिएर गएर समाधान पनि त भएका छन् ल समाधान तपाईले देखेको समाधान के हो त हैन अहिले समाधान दिँदाखेरि मैले भने नि जस्तो हामी कन्टेन्टमा प्रवेश अब गर्छौं अहिलेसम्म कन्टेन्टमा प्रवेश गरेका छैनौं हैन यसको भित्रको अन्तर्वस्तु के छ कुन दफा हामीलाई समस्या हो हैन कहाँनेर के हो के करेक्सन गर्न पर्ने भन्ने गर्दा अब न छलफल सुरु हुन्छ हैन अब छलफल सुरु हुने बेलामा हरेक सांसदले त आफ्नो विवेक प्रयोग गर्छ नि त हरेकले यो दफामा अब यो जसलाई ठिक लागेछ उले पनि ठिकको पक्षमा तर्क गर्ला हो जसलाई बेठिक लागेछ उले बेठिकको पक्षमा तर्क गर्ला सबैका राजनीतिक पार्टीभित्र यो छलफल र बहसको विषय बन्छ त्यो बनिसके पछाडि हैन हाम्रो देशलाई अहित हुने कुरा त हामी सबैको नेपालीको लागि होला नि त एउटा पार्टीको लागि मात्र होइन नि त माओवादी पार्टीको लागि मात्र होइन नि त म तपाईले भनेको कुरा सान्दर्भिक हो त्यसले मैले माने तर यो विषय अलि फरक छ किन फरक छ भने अन्य विषयमा तपाईले भने जस्तो संसदमा पेश भएर छलफल भएर त्यसलाई परिमार्जन गरेर पनि पास गर्न सकिन्थ्यो यो त 2047 को सन्धि ऐन अन्तर्गत टेकेर यसलाई संसदमा पेश गरिएको छ जो कानुन मन्त्रालयबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा पेश गरेको जुन छ त्यसलाई त अब छलफल गर्न पाउने तर संशोधन गर्न नपाउने शर्त तेर्साइएको छ त्यो काइन्ड लिखित डकुमेन्ट छैन नि त्यसको अर्थ के हुन्छ ल न त्यसको कहाँ लिखित डकुमेन्ट छ संशोधन गर्न पाइदैन अर्को कुरा फेरि अनि यो अहिले सम्म भने मैले भन्दाखेरि एमसीसी बोलले अब तलमाथि केही पनि गर्न पाइदैन हाम्रो जे छ त्यही अनुसार पास हुनुपर्छ नत्र मान्दैन हैन एमसीसी बोलले भनेपछि तपाईहरुको त्यो अर्थ पनि काम लाग्दैन एमसीसी बोर्डले अहिलेसम्म कुनै बुँदा संशोधन पहिले सुरुको जे सम्झा थियो नि त्यही हो यो अहिलेको होइन नि त त्यहाँ संशोधन भएका छन् नि त एउटा पछिल्लो संशोधन गर्न पाउने अर्को पछिल्लो नपाउने भन्ने पनि कहीँ हुन्छ कहाँ छ त्यो लिखित डकुमेन्ट कहाँ छ संशोधन गर्न पाइँदैन भन्ने मैले त्यस्तो देखाएको छैन अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड ट्रुले प्रष्ट बोल्नुभयो तर पनि के त भन्नुहुन्छ भने नेपाल राष्ट्रिय ठाउँमा उभिन किन असम्भव हुन्छ त्यो असम्भव हुन्न दफामा छलफल गर्न पाउनुपर्छ दफामा त्यसको एउटा व्याख्यात्मक टिप्पणी हुनुपर्छ हैन त्यसलाई यो विषयमा यो हो भनेर जसले समर्थन गरिरहेको छ नि हैन जुन मुद्दा हामीले जस्तो अहिले हामीले हेर्यौं भने जस्तो कर सम्बन्धी व्यवस्था छ बौद्धिक सम्पत्ति व्यवस्था महालेखाको व्यवस्था छ हैन अझ महत्त्वपूर्ण र गम्भीर कुरा के छ भन्नुहुन्छ भने नेपालको राष्ट्रिय कानुनसँग यदि सम्झौता बाजियो भने सम्झौता लागू हुने कानुन निष्क्रिय हुने जुन हाम्रो नेपालको राष्ट्रिय कानुन भने के हो मूल संविधान पनि हो त्योभन्दा माथि कुनै सम्झौता हुन सक्छ त्योभन्दा माथि कुनै व्यक्ति हुन सक्छ त्यसो हो भने त हाम्रो संविधानको प्रस्तावनामा संशोधन गर्नु पर्यो के अब त्यो त हामीले यो हिजो संसदमा टेबल हुनु भन्दा अगाडि दर्जनौं पटक छलफल गरिसक्यौ हो त गर्नु त छलफल त सिद्धै हैन त अझै छलफल हैन तपाईले पनि अध्ययन गर्नु भएको छ यसको बारेमा बुदागत रूपमा तपाई यस बारेमा बोल्दै पनि आउनु भएको छ तपाईलाई धेरै कुरा थाहा छ हैन तर पनि अब विषय समय सान्दर्भिकता घर्केको जस्तो देखिन्छ के अब चाहिँ नै समय लामो भयो त्यो कुरा पनि साँचो हो अनि यहाँसम्म आइयो त्यो पनि हो एउटा कुरा हो तर पनि जब अब तपाईले भन्नुभएको छ अन्तिम अवस्था आयो नि त अन्तिम निर्णय गर्न पर्ने बेला भयो अब अन्तिम निर्णय गर्ने बेला भयो अन्तिम संघर्ष हो तपाईहरुको भाषामा अन्तिम निर्णय गर्ने बेला भयो अब अन्तिम निर्णय हामी के गर्छौं भने हामीले गरि पनि सकेका छौं त्यसलाई अब कसरी व्यवहारिक रूपमा अगाडि लैजान्छौं भन्ने कुरा हो र यसलाई हामीले के हो त भन्नुहुन्छ भने सकेसम्म आफ्नो ताकत र अन्तिम ताकत हामी के प्रयोग गर्छौं भन्नुहुन्छ भने यसलाई जस्ताको तस्तै रूपमा अगाडि बढाउने कुरामा हाम्रो कहिले पनि सहमति हुँदैन कहिले पनि समर्थन हुँदैन अब यहाँभन्दा बढी मैले तपाईहरुको विरोध चाहिँ नि हो तर तपाईले भनेको अर्थ अब चाहिँ नलाग्ने जस्तो देखिँदैछ
अर्थ यसो अर्थ लाग्छ कि लाग्दैन भन्ने कुरा परिणाममा हेरौँ क्या अहिले अर्थ नलाग्ने छलफल गर्न पाइन्छ तर छलफल गरे पनि त्यो परिमार्जित हुन सक्दैन भनेपछि त त्यो संसदको सुप्रिमेसी संसदको अथोरिटीभित्र पर्ने कुरा हो कि जस्तो यसलाई कि कस्तो पनि देख्छु मैले भन्नुहुन्छ भने त्यो गर्नै पाइँदैन भन्ने कुरा कहाँ लेखेको छ कुन कानुनमा लेखेको छ हाम्रो नेपालको कुनै कानुनमा छ त्यस्तो छलफलै गर्न नपाउने संशोधन गर्न नपाउने भन्ने त हामी नेपाली कानुन अनुसार अगाडि बढ्ने होला नि हाम्रो संविधान अनुसार अगाडि बढ्ने होला नि हाम्रो संसदको प्रक्रिया विधि पद्धति अनुसार अगाडि बढ्ने होला नि त अनि संसदले एउटा विशेष समिति बनाएर पनि छलफल गराउन सक्छ जस्तो हामीले अहिले महाभियोग लगाउँछौँ हैन त्यसमा विशेष समिति बन्ने छ र कैयन विषयमा त्यस्ता महत्त्वपूर्ण विषयमा संसदलाई आवश्यक लाग्यो भने त्यसले विशेष समिति बनाएर छलफल गर्न सक्छ भने त हाम्रो नियमावलीमा प्रावधान छ अनि हाम्रो नियमावली हाम्रो नियमावली हाम्रो संविधान हाम्रो राष्ट्रिय कानुन हाम्रा सबै कुराहरू यिनी केही पनि होइनन् सर्वस्व यही हो भन्ने कुरा कहीँ हुन्छ कहाँ लेखेको त्यही भनिदैछ त अहिले त त्यो कहाँ मलाई लिखित रूपमा चाहियो कि त्यो कुरा त त्यो जुन अमेरिकी अनुदानको एमसीसी को बोर्डमा त तपाईले पनि उल्लेख गर्नुभयो त्यही भनेको छ नेपालको यदि त्यो समस्या कानुनसँग बाजियो भने त्यो कानुनभन्दा एमसीसी को प्रावधानमाथि हुन सक्छ तपाईको विरोध त्यही नै हो एक अर्को पनि के छ भन्नुहुन्छ भने एकतर्फी रूपमा यसको अन्त्य गर्न सक्ने भन्ने पनि छ हो 30 दिनभित्र कति दिनभित्र अन्त्य गर्न सकिन्छ भन्ने पनि प्रावधान छ भनेपछि अब यो बोर्डले मान्दिन भनिरहेछ त्यही त अमेरिका यो हाम्रो यो बोर्डले एकतर्फी रूपमा त उसले गर्ने एकतर्फी नै हो हाम्रो एकतर्फी त के लागू हुने कुरा भएर यस्तो भइसके पछाडि त भएन हैन नेपाल सरकारले एकतर्फी भन्दा पनि दुवै पक्षले भनेको छ अब हाम्रोले त के एकतर्फी लागू के खारेज गर्न सक्थ्यो र अहिले आउँदाखेरि यो अवस्थामा देखिरहेका छन् भने एकतर्फी खारेज गर्ने त उसले हो नि त उसले हो हैन अनि उसले मन लाए आउने उसले मन नलाए नआउने यस्तो पनि गर्न पाइन्छ सम्झौता गरिसकेपछि त्यो त हुँदैन नि त ठ्याक्कै बहस त्यही त हो नि हो त्यही बहस छ त्यसकारण तिनी कुराहरुको करेक्सन हुनै पर्छ भन्ने कुरा त्यही भएर हो कि हामीले भनेको ल मानौ करेक्सन पनि भयो तपाईले व्यापक संसदमा छलफल पनि गर्नुभयो तपाईले भने जस्तै परिमार्जन पनि भयो एमसीसी बोर्डले यो परिमार्जनलाई भनिसकेको छ फेरि पनि भन्यो अस्वीकार गर्छौं भनेपछि के गर्ने भने फेरि पनि सम्बन्ध जाने फेरि पनि छलफलमा जाने अनि अस्वीकार गर्ने बित्तिकै सुन्नु उसले जब भनिसक्यो कि तर हाम्रा संविधान हाम्रा कानुन हाम्रा त्यसमा टेकेर छलफल गर्न पर्यो नि त हामीले मेरो व्यक्तिगत मनोभावनाको कुरा भएन कि मेरो भावनाको कुरा अथवा अरु कसैको भनेको कुरा कसैले बोलेको कुरा भएन नि हाम्रो संविधान हाम्रो कानुन हाम्रो माथिबाट टेकेर कसरी बोल्न पाइन्छ ल मानौ यो पनि मान्यौं मैले अब यसलाई मैले कुन रूपमा लिएँ भन्दाखेरि अब जुन यो विषय यसरी उठिसकेपछि यति गिजलिएको छ यो आन्तरिक विवाद मात्र होइन अन्तरपार्टी नेपालको अन्तरपार्टी विवाद मात्र होइन यो त अन्तर्राष्ट्रिय जगतका चीनले बोलिसक्यो भारत मौन छ अमेरिका त प्रष्ट भएर आइसक्यो यदि यो सम्झौता तिमीले लागू गरेनौ भने अथवा यो अनुदान तिमीले स्वीकारेनौ र हाम्रो सम्झौता अनुसार तिमीले स्वीकारेनौ भने यो विषय चीनसँग जोडेर हामी हेर्नेछौं त्यसपछि तिमीले देख्नेछौ भने उले भनिसकेका छन् किनकि यो भनेको कुरालाई भने तपाई हामी सबैलाई प्रश्न थाहा छ त्यसपछि हाम्रो मुलुक कहाँ पुग्दैछ भन्ने कुरा कति जटिल कठिन अवस्थामा पुग्दैछ भन्ने कुरा तपाईका नेतृत्वहरूलाई पनि यो प्रेसरले पनि त्यसले देखाउँछ प्रधानमन्त्री कति हतारिनु भएको छ कति तनावमा हुनुहुन्छ यदि एमसीसी पास गरेनौ भने जे पनि हुन सक्छसम्म प्रधानमन्त्रीले आशय व्यक्त गरिसकेको अवस्था पनि छ भनेपछि अब मुलुकमा चाहिँ द्वन्द्व निम्त्यो है यसलाई अब द्वन्द्व निम्त्यो भन्दा मैले कसरी बुझ्न आग्रह मलाई लाग्छ भन्नुहुन्छ भने यसमा जस्तो तपाईले भन्नुभएको सबै कुरा हो प्रेसर छ हैन अब शक्ति राष्ट्रहरू एक आपसमा यही विषयलाई लिएर जुहारी खेले जस्तो पनि हामीले देख्यौं हैन यो पछिल्लो अवधिमा आउँदाखेरिमा भन्दा त्यसरी भन्ने हो भने त अनि यसलाई पास गरेर गयौं पास गरेनौं भने एउटा समस्या आउने भयो प्रधानमन्त्रीले भन्नुभयो भनेर यहाँले भन्नुभयो अनि हामीले यसलाई पास गरेनौं भने पनि आउने होला नि त समस्या फेरि गऱ्यौं भने समस्या के गऱ्यौं भने यसलाई पास गऱ्यौं भने समस्या आउँदैन नेपाल यस्तो अवस्थामा आएर अड्किएको छ कि त्यही भएर हाम्रो एउटा हाम्रो स्पष्ट के हुन पर्यो भन्नुहुन्छ भने हामी असंलग्न परराष्ट्र नीतिका हामी असंलग्न नीति हामीले मान्छौं हो पञ्चशीलका आधारमा हामीले त्यो सिद्धान्तलाई हामीले अवलम्बन गरेका छौं र हामी अब त के गर्न पर्यो भन्नुहुन्छ भने हामी कुनै पनि शक्ति राष्ट्रको पक्षमा उभिन हामीलाई जरुरी छैन हो त्यसैकारणले हाम्रो राष्ट्रलाई के गर्दा हित हुन्छ त्यही गर्न पर्यो नि त त्यही टेक्न पर्यो नि त त्यसो भए अस्ति कांग्रेसकै एकजना महामन्त्री गगन थापाले संसदबाट संकल्प प्रस्ताव पास गरौं र यदि भोलि भन्या जस्तो एमसीसीले त्यो भन्या जस्तो व्यवहार प्रस्तुत गरेन भने खारेज गर्ने शर्त राखेर संकल्प प्रस्ताव पारित गरौँ भन्नुभएको छ यो चाहिँ तपाईलाई कतिको सान्दर्भिक लागेको छ त्यो पनि एउटा विकल्प हो हैन त्यो पहिले पनि एउटा चर्चा चलेको थियो जस्तो हामी नेकपा हुँदै पनि त्यो एउटा संकल्प प्रस्ताव त्यहाँ पारित गरेर
अनि यसलाई अगाडि बढाउँ भन्ने त्यो बेला पनि छलफल चलेको थियो होइन। अब अस्ति उहाँले पनि भन्नुभएको छ एउटा विकल्प हो। अर्को विकल्प तपाईका पार्टी नेताले जनमत संग्रह पनि गरौँ भनिरहेको छ। जनमत संग्रह त्यहाँसम्म जानु हुँदैन। त्यो अब हाम्रै पार्टीका नेता कसले पो भने होला जनमत संग्रह गर्ने भनेर, त्यो अब अलि यसरी बोल्नु भयो होला। जनमत संग्रह यत्रो यो एमसीसीबाट आउने अनुदान भन्दा अनि हामीले यसलाई गर्ने कि नगर्ने भन्ने विषयमा गर्ने खर्च ठुलो किन गर्नु पर्यो भन्नुभयो एउटा व्यक्त गर्नुभएको छ। त्यो त्यति धेरै जरुरी हुन्छ भन्ने मलाई लाग्दैन। तर के हो त भन्नुहुन्छ भने यसको त्यहाँ जुन भएका कुराहरू छन् होइन, त्यसको सुनिश्चितता चाहिँ हुनुपर्छ कि परिमार्जनको सुनिश्चितता पनि हुनुपर्छ। एउटा हाम्रो राष्ट्रिय सहमति पनि बन्नुपर्छ होइन। यसलाई अब परिमार्जनको सुनिश्चितता पनि हुन्न, राष्ट्रिय सहमति पनि बन्दैन। हामी विवादित अवस्थामा के एउटा सम्झौता लागू गर्ने होइन, 55 अरबको सम्झौता लागू गर्ने, तर त्यसमा हामी सबै नेपालीहरू विभाजित हुने यो अवस्था राम्रो भएन नि त। त्यसकारणले गर्दाखेरिमा तपाईँले अघि जे भन्नुभयो नि एउटा सुनिश्चितता गरेर अगाडि बढ्ने कुरामा सहमति खोज्न सकिन्छ भन्ने मलाई लाग्छ। आशाको कुरा पनि हो, विश्वासको कुरा पनि हो। किन भन्नुहुन्छ भने कैयन यस्ता जटिल अवस्थामा अब यो समाधानै हुन्न कि भन्ने लागेका कतिपय विषयहरू थिए होइन। ती विषयहरू बुद्धिमत्तापूर्ण तरिकाले हल पनि भएका छन्। सधैँ नराम्रो मात्रै भएको छैन, राम्रो पनि भएको छ। आन्तरिक समस्या पार्टीहरूको दलीय विवाद चाहिँ नेपालका नेताले अन्तिम समयमा राति 12 बजेपछि भए पनि त्यसलाई सुल्झाएका छन्। तर यो समस्या नेपालको आन्तरिक समस्या मात्र रहेन। चीनका विदेश अथवा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले बोल्नु भएको छ, प्रवक्ताले बोलिसक्नु भएको छ। अमेरिकाले ठाडो हस्तक्षेप गर्दैछ एउटा अनुदानको नाममा। अमेरिका भन्छ बीआरआई अथवा चिनिया पक्षको दबावमा नेपालका वामपन्थीहरूले यसलाई साथ दिएनन् भनिरहेछ प्रश्न। कम्युनिस्टले गर्दाखेरि यस्तो विवाद आइरहेछ भनेको छ। अरू कुरा तपाईँको पार्टी अध्यक्ष केही समय अगाडि यो सरकार बन्दाखेरि 5-6 महिना अगाडि यो सम्झौता 5 महिनाभित्र लागू गर्छौँ हामी भनेर पत्र पठाउनुहुन्छ। एउटा प्रमुख पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री त्यसरी पत्र पठाउनुहुन्छ। अनि विदेशीलाई झुक्काइरहने यहाँको आन्तरिक पार्टी मामिला जस्तो हल्का रूपमा प्रस्तुत हुने, हल्का रूपमा लिने, अनि आज यस्तो बेहोर्ने होइन। कूटनैतिक रूपमा हाम्रा कहाँ समस्या भयो, सरकारका कहाँ समस्या भयो, नेताहरूको कहाँ समस्या भयो, त्यो समीक्षा गर्ने कुरा भयो कि समीक्षा गरौँ होइन। समीक्षा गरौँ त्यहाँ त्यो समीक्षा अनुसार अगाडि बढ्ने कुरा भयो होइन। अब अहिले जुन समस्या हाम्रो अगाडि छ होइन, जुन समस्या हाम्रो अगाडि छ हामीले त्यो कुरामा के सरोकार नगरौँ जस्तो लाग्छ भने मलाई होइन। हुनसक्छ यो अब चीनको पनि अमेरिकाको पनि होइन दुबईको जुन भनाइ आइरहेको छ त्यो हामीले सबै सुनिरहेको छ। तर हामीले गर्ने के हो त भन्दाखेरि हामी त हाम्रो देशको हितको पक्षमा उभिएर, हाम्रो देशको स्वाभिमानको पक्षमा उभिएर गर्ने निर्णय हो नि त होइन। यो विषयमा नेपाली सैद्धान्तिक पनि हो, सैद्धान्तिकलाई व्यवहारिक रूपमा लैजान पर्यो नि त। अझै पनि लैजाने समय छ, अब जान सक्यो, अब सबै सक्यो, सबै डुब्यो भन्ने कुरा पनि होइन। अझै अगाडि बढ्न सक्छ। सडकमा आछन् हो त नि। अब होइन किन भन्नुहुन्छ भने सकेसम्म के हो त भन्नुहुन्छ भने यो परिमार्जन गरेर मात्र टेबल गर्ने भन्ने हो नि त हाम्रो त होइन। परिमार्जन गरेर टेबल होइन सम्भावना रहेन भने माओवादी सत्ताबाट बाहिरिन्छ। बाहिरिन्छ त्यो त कन्फर्मै छ नि, सुनिश्चितै छ। हाम्रो दलले निर्णय पनि गरेको छ। हिजो किन नबाहिरेको? न हिजो त टेबल भएको कुरा हो। अब गर्न नदिने भनेको होइन, टेबल गर्न नदिने भन्ने थियो हाम्रो यथास्थितिमा होइन। एकतर्फी रूपमा टेबल गर्यो भने हामीले त्यसलाई हामीले टेबल नगर्ने, त्यसमा हामीले असहमति व्यक्त पनि गऱ्यौँ, विरोध पनि गऱ्यौँ। एउटा प्रक्रिया प्रोसेस केही समय हुन्छ क्या त्यस्तो। त्यो एकदम आजको भोलि ताते जल्दै पनि हुँदैन हरेक कुराहरू। तर पनि यसलाई फेरि यसलाई छलफलको वातावरणमा लगेर होइन, एउटा तपाईँले अघि भन्नुभयो नि एउटा राष्ट्रिय सहमति कायम गरेर यसलाई यसकै कतिपय बुदाहरूलाई परिमार्जन र संशोधन गरेर अगाडि बढ्ने गुन्जाइस रह्यो। त्यसरी अगाडि बढ्यो भने त्यसरी हामी अगाडि बढ्छौँ होइन। त्यसरी अगाडि बढ्ने सन्दर्भमा त हामी जस्ता पास गर्ने पछि त हामी हिजो पनि थिएनौँ, हामी अस्ति पनि थिएनौँ, आज पनि छैनौँ र भोलि पनि हुँदैन। त्यसरी पास भयो भने सामान्य बहुमतबाट जसरी अहिले सत्ता पक्षको कङ्ग्रेसका नेताले जसरी व्याख्या गरेका छन्, यति अङ्कगणित संसदको यति अङ्कगणित भयो भने एमसीसी पास हुन्छ भनेर जसरी ढुक्क भएर बसेका छन्, त्यस्तो स्थिति आयो भने माओवादी सरकारबाट बाहिरिन्छ। त्यसपछि के गर्छ? सडकमा जान्छ अथवा के गर्छ? सरकारमा चाहिँ हामी हाम्रा विषयहरू लिएर अगाडि बढ्छौँ नि त, जनताका विषयमा जान्छौँ, सडकमा जान्छौँ। तर त्यसको ठुलो कमजोरी र त्यसको भार चाहिँ तपाईलाई पर्ने देखिन्छ। अनि एउटा कुरा तपाईले अघि भनिराख्नु भयो नि, जस्तो किनकि निर्वाचन नजिकै छ, मान्छेले आम चासोको साथ हेरेका छन्। वैशाख 30 मा स्थानीय निर्वाचन हुँदैछ यस्तो हो के गम्भीर भार माओवादी केन्द्रले बेहोर्नु पर्छ, पर्न सक्छ बेहोर्नु पर्छ, पर्न सक्छ। एउटा कुरा के हो भने आम जनता चाहिँ सडकमा उत्रिरहेछ नि, हामी जनताका साथमा भयो भने कसरी पर्छ हामीलाई निर्वाचनमा क्षति? पत्याएनन् तपाईको पार्टी अध्यक्षको नेचरले व्यवहारले पत्याएन। अघि थोरै राख्नु पत्रको कुरा पनि गर्नुभयो, पत्रमा यो दिन पास गर्छु भन्ने छैन नि त। हामी राष्ट्रिय सहमति खोज्नको लागि समय लाग्ने
लाग्ने भयो त्यो समयको लाग्नको निम्ति हामीलाई समय चाहिन्छ भन्ने कुरा नै छ पत्रमा अनि यो दिनभित्र पास गर्छु भन्ने समस्या छ त्यहाँ 5 महिनापछि सुल्झाउँछु भन्ने आशय छ हैन समस्या सुल्झाउने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ भन्ने भए राष्ट्रिय सहमति गर्न समय लाग्दैन राष्ट्रिय सहमति कायम हुने यो समय तोकिएको समयमा जुन समयमा हामीले गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभयो त्यो समयसम्म त राष्ट्रिय सहमति हुन सकेन त यो चाहिँ तपाईँको पार्टी अध्यक्षको दाउपेच अलिकति फेल खाए निर्वाचन पछाडि लगिसकेपछि निर्वाचन अगाडि अहिले पार्टीको टुटफुट छ परिणाम कस्तो आउँछ अलि जटिल अवस्था छ त्यसकारण सत्ता गठबन्धन नेपाली कांग्रेससँग सत्ता गठबन्धन गरेर अथवा नेकपा एकीकृत समाजवादीसँग नि सत्ता गठबन्धन गरिसकेपछि अलि राम्रै मत आउँथ्यो भन्ने जुन आशयले उहाँले चाहिँ निर्वाचन पछाडि जाउँ भन्नु भएको थियो तर त्यति फेल खायो त्यो आशयले होइन अनि निर्वाचन पछाडि एउटा खालको एउटा राष्ट्रिय सहमति गर्ने जुन हाम्रो वातावरण जुन छलफल एउटा समय लाग्छ नि हरेक कुरामा हैन त्यो समय पनि लिन सकौँ भन्ने कुरा एउटा कुरा हो अर्को कुरा फेरि निर्वाचन पछाडि त ताजा जनादेश आउँछ नि त अर्को कुरा आउँछ हैन अब हामी आउँछौँ अर्को आउँछ को आउँछ त्यो निर्वाचनले जनताले फैसला गर्ने कुरा भयो त्यो को आइएला भन्ने कुरा त जनताले फैसला गर्ने कुरा हो लाग्दैन यतिखेर माओवादी केन्द्र भन्ने पार्टी अत्यन्तै कठिन मोडमा उभिएको छ भन्ने लाग्दैन हैन यो त देशै कठिन मोडमा उभिए बेला हामी मात्र कसरी कठिन मोडमा हुन्छ र देशै कठिन भयो देश कठिन भएपछि राजनीतिक पार्टीहरु किन कठिन हुँदैन विषयमा त हिजो कांग्रेस प्रष्ट छ हामी पनि त प्रष्ट छौं हिजो कांग्रेस सत्तामा भए पनि चाहिन्छ नभए पनि चाहिन्छ भन्ने पक्षमा छ थियो र छ पनि हैन अन्य केही दलहरु अलि ढुलमुली स्थितिमा थिए सत्तामा हुँदाखेरि नेकपा एमाले पास गर्नुपर्छ भनेर जबरजस्त गरेको थियो सत्ता बाहिर आएपछि अनेक फन्डा राखेर उसले यसलाई अलिकति राजनीतिक फन्डा र बार्गेनिङ गरिरहेछ माओवादीले चाहिँ अलि प्रष्ट बोल्न सकेन भन्ने किसिमको आलोचना आइरहेछ माओवादीको झन् प्रष्ट छ त मान्छेले पत्याएनन् हैन मान्छेले पत्याउँदैन नपत्याउने कुरा कसरी यसरी सफल गर्न सकिन्छ भने के हामीले सुरुदेखि महाधिवेशनमा डकुमेन्ट गर्दा पनि त्यो नपत्याउने दलको बैठकबाट नपत्याउने संसदमा बोलेको कुरा नपत्याउने हो भने त के अर्थ छ त किन नपत्याउने पत्याइरहेछ मान्छे नपत्याएर कसरी हुन्छ मैले बारम्बार भन्ने छु हैन गर्नलाई त आफ्नो शक्ति अनुसार गर्ने कुरा नै हो अहिले संसदमा हामी बहुमत हुन्थ्यो भने अर्को कुरा हुन्थ्यो होला नि त हामी संसदमा बहुमत त छैनौं हामी 49-50 जना मान्छे हो हामी संसदमा अहिले हैन त्यो हिसाबले हेर्दाखेरि 49-50 को ताकत त्यति संघर्ष गर्ने कुरा न हो सबै कुरालाई मैले तपाईको माने तपाईको जुन किसिमको तपाई तर्क पेश गर्नु भएको छ मैले माने तर हिजो मात्र संसदमा पेश गर्न नदिने भनेर जुन अडान विगतमा लिएको थियो माओवादीले हिजो ल जबरजस्त गरे प्रधानमन्त्री शेरबहादुर देउवाले जबरजस्त गरे त्यसकारण आज हामीले त्यसलाई असहमति जनाएर सरकारबाट बाहिर नैतिकताको आधारमा हामी सडकमा आयौं भन्न सक्थ्यो नि माओवादीले किन भन्न सकेन सत्ता पनि जोगाउनु पर्ने छ गठबन्धन पनि जोगाउनु छ जोगाउने कुरा होइन के संघर्षको कुरा हो संघर्ष त्यसो त संसदबाट राजीनामा दिएर बाहिर आउनु पर्छ भन्ने माग पनि उठिरहेको थियो त हैन संसदबाट नेताले बोलिरहेको थियो त सांसद भएर अनि एमसीसी विरोध गर्न पाइँदैन भन्ने सरकारमा बसेपछि यस गलत कुराहरुको विरोध गर्न पाइँदैन भन्ने कुरा कहीं हुन्छ अनि सडकमा गएर मात्र विरोध गर्न पाइन्छ नत्र पाइँदैन भन्ने कुरा त हुँदैन गलत र सहीको विरोध त जुन ठाउँमा भएर पनि गर्नुपर्छ त्यो दायित्व हो भन्ने मलाई लाग्छ र जहाँसम्म तपाईले पछिल्लो अवधिमा सरकारबाट बाहिरिने कुरा जुन गरिराख्नु भएको छ त्यो कुराको समय मैले अघि पनि भने हाम्रो पटक पटक छलफलमा पनि त्यो कुरा आयो हैन आइसकेको छ तर पनि समय घरको छैन अब त हाम्रो 12 गते संसद बैठक छ हैन 12 गते संसद बैठकसम्मको सिचुएसन त हेर्न पर्यो नि छलफल त पार्टी भित्र पनि हुनु पर्ला नि त सरकारबाट बाहिरिने विषयमा हैन झट्ट एउटा निर्णय गरेर लेखेर फालेर हुने कुरा हो त्यो भन्दाखेरि सरकारमा हुनेहरु पनि लड्न पर्यो हाम्रो कुरा त्यो हो पार्टीको कुरा त्यो हो सरकारमा हुनेले सान्दर्भिकता हुँदैन भन्ने मेरो बारम्बारको तपाईलाई प्रश्न भइरहेछ हाम्रो के हो भने समय घर्किसक्यो भन्ने होइन अझै पनि एउटा छलफलको गुन्जाइस छ अझै पनि हामी औपचारिक रूपमा कन्टेन्टमा हामी प्रवेश गर्दै छौं संसदभित्र त्यसकारणले गर्दाखेरिमा संसदको आफ्नै परम्परा हुन्छ आफ्नै विधि हुन्छ हाम्रो नेपालका आफ्नै कानुन छन् आफ्नै संविधान छन् अब यहाँ भएका मैले अहिले पनि दृष्टान्त पेश गरिसके तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी एमसीसी को शर्त स्वीकारेर संसदमा पेश गर्ने भन्ने शर्त राखेर जुन प्रस्तुत गर्नु भएको छ त्यसको आधारमा मैले फेरि पनि भने यसको छलफल जति गरे पनि संसद हुने गुन्जाइस छैन त्यसको अर्थ राख्दैन भनिसके पछाडि यो त नेपालको यो 2047 को टीटी सन्धि सम्झौता ऐन अन्तर्गत टेकेर यसरी दस्तावेज बनाएर संसदमा पेश गरिएको अवस्थामा अब के गर्नु छ हाम्रो छलफल गरेर मैले छलफल गर्नु पर्यो जनतालाई जागरुक पार्नु पर्यो र बाहिर संसद भित्रबाट भन्नु या संसद भित्रबाट जसरी अब अहिले सडकमा विभिन्न खालको जुन कुराहरु आइरहेका छन् नि संसद भित्रबाट के हो यथार्थ कुरा कहाँनिर हो असहमति कहाँनिर हो सहमति कहाँनिर हो विवादित बुदाहरु के हुन् त्यसले के असर पार्छ भन्ने कुराको छलफल त संसदमा होला नि त
हुन्न भन्ने कुरा भएन नि त। हुने भयो त्यहाँ तितो मिठो सबै पोख्ने ठाउँ त हुने भयो हैन तर त्यसको मैले अझै पनि भने मैले अहिले पनि मैले बुझेँ के तपाईले भनेको कुरा बुझेँ समय सकियो हैन अब गरेर के गर्नुहुन्छ भन्ने कुरा जे भन्नु भएको छ हामी सबै जनतालाई स्पष्ट पार्छौं संसदभित्र त्यो छलफल पनि गर्छौं बहस पनि गर्छौं संशोधन र परिमार्जनको गुन्जाइस भयो भने हामी त्यहाँ त्यही ढङ्गले अगाडि बढ्छौं त्यो गुन्जाइस भएन भने हामी अर्को ढङ्गले अगाडि बढ्छौं। हो म तपाईको निष्कर्षमा यति खोजेको थिएँ तपाईले यतिखेर आएर चाहिँ प्रश्न पार्नु भयो हैन मैले सुरुदेखि नै भनिरहेको छु। अब अर्को विषय प्रचण्डलाई अलिकति डर के थियो भन्दाखेरि तपाईहरुको साथ नपाउने अथवा पुष्पकमल दाहाल प्रचण्डको साथ नपाउने भएपछि प्रधानमन्त्री देउवा दौडेर बालकोट पुग्नु भयो हैन त्यसपछि सत्ता गठबन्धन टुट्ने अथवा प्रधानमन्त्री राजीनामा दिनुपर्छ माओवादीका अथवा समाजवादीका मन्त्रीले भन्ने कुरा आयो समाजवादीका मन्त्रीले यसो भने पनि भन्ने कुरा आयो हामी साथ दिन्छौं भन्ने कुरा पनि आयो भने पनि त्यसपछि अब यो गठबन्धन टुट्ने भयो अवस्था जटिल आउने भयो एमाले र कांग्रेसको सरकार बन्ने भयो उता माधव कुमार नेपालको पार्टी जोगाउन महाभियोगको प्रस्ताव दर्ता गरेर चोलेन्द्र शमशेर राणालाई निलम्बित अवस्था राखेको अवस्था छ उता सभामुखको पनि मुद्दा छ यी सबै डरका साथ त्रासका साथ तपाईको पार्टी अध्यक्ष यस्तो निर्णयमा पुग्न बाध्य भएको भनेर अर्थाइरहेका छन् मानिसहरूले त्यो अर्थ्याउने कुरा एउटा कुरा हो हुने कुरा अर्को कुरा हो सम्भावित घटना त छ नि देखिन्छ नि त घटना हो त्यसो प्रधानमन्त्री जाने कुरामा तपाई हामीले देखिरहेका छौं नि त हाम्रो संसद यो जुन संसद पुनर्स्थापित भयो अनि संसद पुनर्स्थापित भएपछि नै एमाले लगातार संसद अवरुद्धमा छ हैन हामीले के भनिरहेका थियौं भन्नुहुन्छ भने कमसे कम एउटा छलफल हुने वातावरण नभइकन यो पेश गर्न हुन्न पनि भनिरहेका थियौं हैन सुन्नु न भन प्रधानमन्त्री गएको विषय भन्दैछु के म तपाईलाई प्रधानमन्त्री गएको विषय अब अरु छलफल पनि होला तर के त भन्दाखेरि संसदलाई अवरुद्ध नगरौं महत्त्वपूर्ण कानुनहरु छन् महत्त्वपूर्ण विधेयकहरु छन् यी पनि पास गर्नुपर्छ संसद खुलाउने प्रयत्न पनि त हुन्छ त्यो त सभामुखले सर्वदलीय बैठक बोलाइराख्नु भएको छ प्रधानमन्त्रीले बोलाइराख्नु भएको छ प्रधानमन्त्री बालकोटै पुग्नु भएको छ हैन अब अनेक राजनीतिक विषय पनि होलान् तर सँगसँगै के त भने संसद अवरुद्धको विषय पनि हो के संसद अवरुद्धको विषय भनेको एमसीसी लाई नै लैजाने कुरा हो विषय एमसीसी नै हैन अरु विषय पाइपलाइनमा हाम्रो 42 वटा प्रतिवेदन छन् के सुन्नु न 42 वटा 45 वटा प्रतिवेदनहरु छन् अहिले पाइपलाइनमा त्यति महत्त्वपूर्ण विषय त्यही भन्नुभएको थियो सुन्नु त्यति महत्त्वपूर्ण विषय नागरिकता विधेयक संघीय निजामती सेवा ऐन जुन सरकारले फिर्ता अध्यादेशको रूपमा ल्याउने सायद मनसाय होला फिर्ता लाग्यो आएन अरु थुप्रै अब तेजाब सम्बन्धी त्यो जुन विधेयकहरु छ हैन यी धेरै कुराहरु पाइपलाइनमा छन् 40-42 वटा छन् अहिले तपाईको गठबन्धन भित्र रहेको कांग्रेस सभापति शेरबहादुर देउवालाई अथवा प्रधानमन्त्रीलाई यो विषयको मतलबै छैन त्यही त मतलब हुनु पर्यो नि एउटै के मतलब छ एमसीसी संसदमा जानु पर्यो पास हुनु पर्यो म जोगिनु पर्यो तपाईलाई पनि थाहा छ मलाई पनि थाहा छ आम नागरिकलाई पनि थाहा छ प्रधानमन्त्रीको एउटै ध्येय एमसीसी उहाँले एमसीसी मा हुनुहुन्छ उहाँ त्यसो हो तपाईले उठाएका मुद्दा पनि सान्दर्भिक हुन् महत्त्वपूर्ण विषय हो तपाईहरु त्यसमा लडिरहनु भएको छ तर त्यसको अहिले सान्दर्भिकता छैन त्यो सुनाइ सान्दर्भिकता छ सुनाइ भएन भन्ने बरु कुरा त्यो होला सान्दर्भिकता होला छ तर सुनाइ हुने अवस्था छैन प्रधानमन्त्रीको त्यसतर्फ चासै छैन त्यो त चासो हुनु पर्यो अब भनेपछि मैले उठाउन खोजेको प्रश्न उतातिर महाभियोगको प्रस्ताव लगाएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई निलम्बित गरेको अवस्था छ किनकि केही समय अगाडि यो निलम्बित हुनुभन्दा अघि पछि नै यो जो एकीकृत समाजवादीका 14 सांसदको पद जाने अवस्था थियो पक्का हो के त्यो किनकि यो पनि हो तर हामी लामो समयदेखि न्यायालयको विषय हामीले हेरिरहेका छौं नि त न्यायालय यस्तै न्यायालय राखिराख्ने हो भने हामी कहाँ जाने तपाईले भनेको कुरा नि ठीक हो तर 3 महिना 90 दिनसम्म कानमा तेल हालेर बस्नु त यही दलका नेताहरू हुन् नि त न्यायालय तेल हालेर किन बस्छन् र हरेक कुराको छलफल हुन्छ प्रक्रिया हुन्छ प्रोसेस हुन्छ कसरी अगाडि बढ्ने हुन्छ सकेसम्म सकारात्मक निकास निकालेर अगाडि जाउँ भन्ने कुरा हुन्छ हैन अब त्यो खालको छलफल पनि अगाडि बढ्यो अनि हाम्रो कस्तो हुन्छ भने प्रोसेस र प्रक्रिया त केही कुराको पनि देखिन्न नि त बाहिर आउँदैन हैन तर त्यसको परिणाम नै हामीले देख्छौं त्यसकारण परिणाम आउने बित्तिकै हिजोको आज यो निर्णय भएको हो भनेर बुझ्ने कुरा त गलत कुरा भयो नि त त्यसका पछाडी त लामो प्रक्रिया होला लामो प्रोसेस होला त्यसको पाइपलाइनमा के भयो भन्ने कुरा होला नि प्रभाव पार्ने देखिसकेपछि घटना अर्कोतर्फ मोडेर विस्फोट हुन्छ अनि जनताले विस्फोट निर्णयको कुरा हो हैन यस्तो हुन्छ के सबै जनताले अब तपाई हामी सबैले पनि के त भन्नुहुन्छ भने जुन बेला हामी त्यो ठाउँमा हुँदैनौं नि हामीले के देख्दैनौं भन्नुहुन्छ भने त्यसका कुनै पनि परिणाम आउनको निम्ति त्यसका पछाडी कति मेहनत छ कति लगानी लागेको छ त्यसले कति समय लिएको छ भने तिनी कुराहरुसँग त कसैलाई सरकार मतलब हुने कुरा पनि भएन त्यो देख्दा पनि देखिन्न नि त हामीले देख्ने भने त परिणाम न हो अनि परिणाम देखिसकेपछि अनि त्यसको परिणामको पछाडी कुनै प्रोसेस प्रक्रिया त्यसको समय लागत लगानी सबै कुरा हुन्छ नि त त्यहाँ त
अनि त्यो कुराको चाहिँ काउन्ट हुँदैन क्या बाहिर सत्तामा आउँदाखेरि त्यो विषय गम्भीरताका साथ तपाईले भनेको 3 महिना कानमा तेल हालेर एकाएक त्यो निर्णय भएको तपाईले भनेको कुरा मैले कहाँ पत्याउँथे भनेदेखि बेन्च र बारको त्यो लफडा 90-95 दिन पुगिसक्दाखेरि तपाईकै पार्टी अध्यक्ष सत्तामा भएका नेताले बारम्बार फरक धारणा व्यक्त गरेको अवस्था थियो तर 81 अथवा प्रतिपक्षले त छापामार शैलीमा ल्यायो यो महाभियोगको प्रस्ताव किन भन्दाखेरि माधव कुमार नेपालको पार्टी जोगाउँछ गठबन्धन जोगाउँछ प्रधानमन्त्रीलाई के चाहिएको छ एमसीसीमा सत्तारूढ दलको साथ चाहिएको छ हैन विकास भयो तर कैयन विषय यति संवेदनशील हुन्छन् अनि महाभियोगको प्रस्ताव त बाहिर आमसभा गरेर घोषणा गरेर पेश गर्ने कुरा त होइन होला नि त हैन यो त आन्तरिक छलफलै गरेर गर्ने हो हैन तर्क मात्र कुरा भएन के अनि छापमारी स्टाइल भन्ने कुरा त के हो र पहिले पनि हामीले गरिरहेका छौं नि त अनि हामी पहिले के बाहिर आमसभा गरेर खुला मञ्चमा भाषण गरेर आयो महाभियोग प्रस्ताव पेश गर्न त्यो त हुन सक्दैन नि त त्यसकारणले गर्दाखेरि यस्ता कुराहरू त अलिकति आन्तरिक छलफलबाटै हुन्छन् हैन मलाई मेरो एउटा अनुभव सानो 8-9 महिना मन्त्री हुँदाको मेरो अनुभव पनि के हो भन्नुहुन्छ भने कुनै पनि कुराको निर्णय गर्नु छ भने यदि सकारात्मक ठाउँमा पुग्नु छ भने हैन त्यो निर्णय प्रक्रियामा जाने कुराहरू चाहिँ बाहिर पहिल्यै एक्सपोज गर्यो भने त्यो सफल हुन सकिदैन हैन त्यसकारण के हो त भन्नुहुन्छ भने त्यो ठीक छ कि बेठिक छ भन्ने कुरा चाहिँ बेसरी अब एउटा आफ्नो आन्तरिक उसमा छलफल गर्नुपर्छ हैन तर ठीक भनेर भइसकेपछि त्यो अगाडि बढाउने कुरामा चाहिँ फेरि के हो भन्नुहुन्छ भने बाहिर सार्वजनिक गरेर बाहिर एउटा केही बाहिर खुला गरेर हैन गर्नु पर्थ्यो भन्ने कुरा त्यो त आफैमा यो के हो त कुण्ठा जस्तो लाग्छ मलाई हैन त्यसकारणले के हो भने यो त कुन स्टाइलमा भयो भन्ने कुरा प्रमुख कुरा भएन के त्यो ठीक भयो कि बेठिक भयो भन्ने कुरा पो प्रमुख भयो हैन प्रधान न्यायाधीशले महाभियोग लाने कुरा ठीक छ कि बेठिक छ भन्ने कुरामा छलफल नगरेर त्यसको प्रक्रिया र पद्धतिमा छलफल जुन भइरहेको छ नि त्यो मात्र त ठुलो कुरा भएन नि त सत्ता अथवा त्यो समयमा सत्ता सौदाबाजीमा संवैधानिक निकायको सौदाबाजीमा चाहिँ चटक्कै मिल्ने अनि अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यसलाई घाँटी नै चोर्ने जुन प्रवृत्ति देखिन्छ नेताहरुमा संवैधानिकमा सौदाबाजी कसरी गरे नि यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयसँग के गर्नुभयो त्यसपछि तपाईको पार्टी अध्यक्षले यो संसद बिउतिसकेपछि के बोल्नुभयो कुरा संसद बिउतिने कुरा त सुन्नु न संसद न्यायालयले साथ दियो भनेर भन्नु भएको छ संसद न्यायालयले साथ दियो हैन जनताको आन्दोलन सुन्नु सडकबाट हामी सबैको जनताको आन्दोलनको तागत थियो हैन न्यायालयले पनि संविधान सारासम्म टेकेर अनि उले संविधानभन्दा बाहिरबाट गरे भने विरोध गर्नु पर्यो के हैन जब संवैधानिक रूपमा संविधानमाथि धारा दफामाथि टेकेर निर्णय हुन्छ भने त धन्यवाद दिएको कुरा होला त्यसलाई स्वागत गरेको कुरा होला नि त कहाँ अब त्यो अन्यथा कुरा दिनुभयो प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग मन्त्री पनि दिनुभयो विरोध भएर उहाँ बाहिरिनु भयो सबै घटनाक्रमले के गर्छ भन्दाखेरि नेताले भनेको कुरा पत्याउने ढङ्गले बाहिर आउँछ त्यसपछि तपाईहरुप्रति आशंका हुन्छ अविश्वास बढ्छ अनि त्यसपछि दोधारे दुई जिब्रे अनेक भन्न थाल्छन् मान्छेहरूले हैन यस्तो हुन्छ मान्छे हरेक कोही पनि मान्छे सट्टै दुलले नुहाएर त्यस्तो कोही पनि हुँदैन त हाम्रो नेता पनि छैनन् हामी पनि छैनौं कुनै पार्टी पनि त्यस्तो हुन्न तर पनि सापेक्ष रूपमा हेर्यो भने राम्रो हामीले गरेका काम एउटा व्यक्तिले को कर्म हुन्छ नि हैन त्यो व्यक्तिले गर्ने कर्म नराम्रो भन्दा राम्रो धेरै भए पनि त्यसलाई राम्रो मान्ने होला नि त तर तपाईको नेतालाई अब दूतले नुहाएको भनेर यो उखान असान्दर्भिक हुन थालिसक्यो कोही पनि हुँदैन के हैन त्यस्तो हुँदैन हरेक व्यक्तिको हाम्रो अध्यक्ष बारम्बारको कमजोरी अनि सुन्नु बारम्बारको अविश्वासका कुरा कैयन कुराहरु बारम्बारको निर्णय अप्ठ्यारो नेगेटिभ पार्ट मात्रै हेर्यो भने त्यो हो के पोजिटिभ पार्टमा छलफल गर्ने नगर्ने नेगेटिभ पार्ट पनि हो छन् पोजिटिभ पार्ट पनि छ पोजिटिभ भन्दा नेगेटिभ धेरै छन् कि नेगेटिभ भन्दा पोजिटिभ धेरै छन् भन्ने कुरा आधारमा मूल्याङ्कन गर्ने होला नि त मान्छेको त्यसको अहिलेको परिवर्तन पुष्पकमल दाहालको नेतृत्व को पनि हो भनेर को पनि हैन मुख्य हो मुख्य तपाईले भने मुख्य अरूले भन्छ हैन अरूले भने मुख्य हो तपाईले हाम्रो महाधिवेशनमा अहिलेका प्रधानमन्त्रीले बोलेको सुन्नुभयो भने यो के रे हाम्रो पूर्वाग्रह पूर्वकै होइन भन्ने कुरा एउटा कुरा होला तर सबैले देखिरहेको कुरा के हो त भन्नुहुन्छ भने यदि जनयुद्ध नेपालमा हुन त पनि सम्भवै थिएन नि 250 वर्षदेखि राजतन्त्र ढल्ने कुरा समानुपाती समावेशी कुराहरू हैन यो सबै कुराहरू कसरी सम्भव थियो हैन धर्मनिरपेक्षता कुरा सम्भवै थिएन नि छलफल पनि गरेका छौं तर मैले के भन्छु भने जस्तो केही कुराहरू जुन नकारात्मक कुराहरू छन् केही कुराहरू जो आलोचनाका कुराहरू छन् केही कुरा टिप्पणीका कुराहरू छन् हुन त यसलाई सुधार गर्न पर्छ भन्ने आशयले मिडियाले उठाउँछ मैले पनि बुझ्छु हैन तपाईहरुले जे विषय उठाइराख्नु भएको छ यस्तो हुन्न यो पनि सकारात्मक हुनुपर्छ है भन्ने आशय हो तपाईहरुको सब मिडियाको त्यो हुन्छ आशय हैन तर मलाई एउटा आग्रह के गर्न मलाई सबै मिडियालाई तपाई मार्फत भने के लाग्छ भन्नुहुन्छ भने सकारात्मक कुराको पनि छलफल गरौँ के कहिलेकाहीँ त्यस्तो मात्रै भन्न खोजे मैले अन्यथा होइन हैन राम्रो पक्ष राम्रो कुरा आउँदा मन्त्रीले राम्रो काम गर्दाखेरि नेताले राम्रो समयमा ठिक निर्णय राम्रो निर्णय गरेको त प्रशंसा भएको छ नि त ठिक समयमा ठिक तरिकाले जनताको अपेक्षा अनुसार
विपरीत गएर पार्टीभित्रकै जनमत बाहिर गएर निर्णय गर्छन् त्यसपछि आलोचना हुन्छ स्वाभाविक हो त्यो स्वाभाविक पनि हो त्यो खबरदारी गर्नु पनि पर्छ एमसीसीमा पनि कता कता त्यो विषय खबरदारी पनि गर्नुपर्छ ल काहीँनिर केही तपाईले कम विरोध गर्नुभयो तपाईले संसद बैठकमा कम विरोध गर्नुभयो नेतृत्व स्पष्ट हुनु पर्यो नेतृत्वले क्लियर गर्नु पर्यो तपाईले बोलेका कुरा हामीले पनि सुनिरहेका छौं त्यो भएका कमजोरीलाई करेक्सन गर्ने ढंगले त फेरि आवाज उठाउनु पर्यो त्यो कुरामा त मेरो कहीं विमति हुने कुरा पनि भएन नेतृत्व पनि करेक्सनलाई तयार हुनु पर्यो तयार हुनु पर्यो किन हुँदैन यदि कुनै पनि नेतृत्व तयार हुँदैन भने त्यसलाई दबाब खबरदारी सबै गरेर अगाडि बढ्ने कुरा नै हुन्छ हैन त्यो किन हुँदैन हुन्छ हैन तपाईले हामीले हेर्नु भने हाम्रो नेतृत्व जतिको भन्नु न हैन त्यो आफ्नो गल्ती कमजोरी माथि अब खुलियाम रूपमा त्यसलाई स्वीकार गर्ने कुन नेतृत्व छ नेपालमा विषय पर पुग्यो आज एमसीसी नि छ मान्छेले एमसीसी भन्दा अरु विषयमा कुराकानी गरेको सुन्न पनि चाहदैन चोक चोक गाउँ गाउँ टोल टोल मा एमसीसी केही कुरा भइरहेछ त्यसकारण मान्छेले यस्तै छलफल सुन्न चाहन्छन् अब भन्छन् अब त फागुन 16 पछि यदि यो एमसीसी को बोर्डर लाइन मानियो भने देश अर्कैतर्फ गयो मैले प्रश्न पनि गरिसकेँ अब यहाँ त जे पनि हुन्छ अमेरिकन सेना आउँछ के हुन्छ कसो हुन्छ भनेर तपाईका नेताले बोलेका छन् सडकमा बोलिरहेछन् अनेक कुरा सुनिदैछन् अब भने देशको फेरि पनि भने यो देशको मूल नेतृत्व विदेशीको पन्जामा पुग्यो खेल मैदान भयो रौडा मैदान भयो अब त्यो खेल हैन भन्ने कि नभन्ने अनि खेल मैदान भयो त नभन्ने किनभने त्यसरी भएन हैन भन्न अब यदि हुने त्यो खेल मैदान हुन दिन हुन्न अर्को रौडा मैदान हुन दिन हुन्न र हामी विदेशीको गुलाम हैन स्वाभिमानपूर्वक उभिन पाउनुपर्छ उभिन सक्नुपर्छ हैन त्यसका निम्ति एउटा खबरदारी गर्ने कुरा चाहे सडकबाट होस् चाहे संसदबाट होस् चाहे जहाँसुकैबाट त खबरदारी गर्ने कुरा र विगतमा काहीँ अघि पनि भने विगतमा काहीँ कमी कमजोरी भएको छन् भने पनि त्यसलाई करेक्सन गर्ने बेला पनि यही बेला हो त्यसलाई करेक्सन गरेर अगाडि बढ्ने कुरा हो र हामीले के हो त भन्नुहुन्छ भने हाम्रो देशलाई हाम्रो मुलुकलाई हाम्रो स्वाभिमानलाई काहीँ कतैबाट गिर्न दिनुहुन्न त्यसका निम्ति हामी सबैलाई एकताबद्ध बनाउनको निम्ति फेरि पनि प्रयत्नशील हुनुपर्छ फेरि पनि संवाद निरन्तर अगाडि बढाउनुपर्छ छलफल निरन्तर अगाडि बढाउनुपर्छ अब संसदमा छलफल हुने सन्दर्भमा त्यसैलाई नै हामीले हाम्रो पार्टीले अगाडि बढाउनेछ र त्यसरी नै हामी अगाडि बढ्न खोज्नेछौँ भन्ने म तपाई मार्फत भन्न पनि चाहन्छु हैन तर पनि के हो भन्नुहुन्छ भने तर पनि तर के हो भने अहिले पनि समस्या आयो समस्या हुने भयो भनेपछि त समाधानका निम्ति समस्या मात्र समस्या त समाधान पनि लिएर आउँछ अनि समस्यासँग समाधान हुँदै हुन्न भन्ने हो त्यसको खोजी गर्न सकिन्छ भन्ने कुरा मात्रै हो हैन अब समाधानको खोजी गर्न पर्यो त्यसो घाटा नापा कति भनेर पनि रेशियो नापिन्छ त्यो पनि नाप्नु पर्यो रेशियो पनि नापिन्छ नाप्न पनि पर्यो अब कहाँनिर के मिस्टेकहरु भयो त्यो मिस्टेकलाई पनि करेक्सन गर्न पर्यो हैन त्यसकारणले गर्दाखेरिमा अब यसलाई कतिसम्म सकिन्छ हाम्रो देशको अहिले पनि के त भने हाम्रो स्वाभिमान कमजोर छैन अहिले त तपाई राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ तपाई पूर्व मन्त्री पनि हुन्छ माओवादी भित्र तपाईको अलि प्रभावमै छ हैन अब फागुन 16 पछाडीको नेपालको राजनीतिक कोर्स अर्कोतर्फ जान सक्छ जान दिनुहुन्न नेपालको आन्तरिक नेपालको जान नदिँदा आफ्नो पाटोमा छ नेपालको राजनीतिक सम्भावनाको प्रश्न गरेको सरकारको कुरा गठबन्धनको कुरा आदि इत्यादि अर्को कोर्समा जान सक्छ हैन तर पनि के हो त भन्नुहुन्छ नेपाल राष्ट्र नेपालको परराष्ट्र नीति आज जे पनि छ नि जस्तो नेपाल राष्ट्र रहेन हामी पार्टी हौँला के मलाई त्यस्तो लाग्छ कि अहिले पनि अब भोलि चुनावमा कुन पार्टीले जित्छ त्यो पनि मेजर कुरा होइन अनि नेपाल राष्ट्र स्वाभिमानपूर्वक उभिरहने स्थिति भयो भने जुन पार्टीले जित्ने भयो कि यसपटक एउटा पार्टीले जित्छ अर्को पार्टी जित्छ त्यो पनि ठुलो कुरा भयो राम्रो गर्ने जित्दै जाला अर्को गर्दै जाला त्यो होला तर राजनीति हो अन्तर्राष्ट्रिय दबावमा जुन भइरहेछ अनि त्यो मैले भने अहिले आन्तरिक रूपमा जुन हाम्रो कुरा मिलिरहेको छैन नि त्यो कुराले चाहिँ अब गठबन्धन राजनीति सरकारको कुरा एउटा कुरा हुन्छ हैन तर सरकारमा भए पनि प्रतिपक्षमा भए पनि नभए जुनसुकै सेक्टरमा भए पनि आम नागरिक पनि सबैको के हो त भने ध्याउन्न भने त अब नेपाल राष्ट्र हो नि त हैन नेपाल राष्ट्रको पक्षमा चाहिँ हामी सबै एक ठाउँमा आउने वातावरण कसरी बनाउन सकिन्छ त्यो मिडियाबाट त्यो आम नागरिकको स्थिति तर्फबाट र हामी सबै राजनीतिक दल र त्यसमा आबद्ध हामी सबै मान्छेहरुतर्फ त्यो प्रयत्न आफ्नो ठाउँबाट हुनुपर्छ भन्ने मलाई लाग्छ त्यो प्रयत्न भयो भने फेरि हामी सकि नै हाल्यौं डुबि नै हाल्यौं भनेर निराश भएर बस्ने भन्दा पनि निराशाको यसलाई आशामा कसरी परिणत गर्ने नेताको काम त त्यो होला नि राजनीतिको काम त त्यो होला नि त्यसलाई अगाडि कसरी बढाउने भन्ने कुरामा चाहिँ नेतृत्व संवेदनशील हुनुपर्छ भएको छ हुनुपर्छ भएको त्यो भएर नै यहाँसम्म आछ हैन भएर नै हामी यहाँसम्म आएका छौं त्यो नभए त कसरी आउने कुरा हुन्छ र त्यत्रो बहस विवाद छलफल किन भइरहेछ भन्दाखेरि संवेदनशील नभएर होइन नि त संवेदनशील भएर त भइरहेछ त्यसकारणले कहिले कूटनीतिक कुरामा हाम्रो समस्या पनि भयो वैशाख 30 को निर्वाचन के हुन्छ
अनि वैशाख 30 को निर्वाचन के हुन्छ भन्दा निर्वाचन सम्पन्न हुन्छ निर्वाचनमा अनि त्यसपछि अब सबै दलहरू आफ्ना राजनीतिक एजेन्डाहरू आफ्नो घोषणापत्रहरू लिएर जान्छन् र निर्वाचन त सरकारले घोषणा गरिसकेको छ हैन अब यो हाम्रो परिस्थितिमै पुरै फेरबदल आएर परिवर्तन आयो भने भन्न सकिने कुरा भएन तर पनि यो जुन अहिले जे अवस्था छ हैन त्यो हैन जे अवस्था छ त्यो अवस्थामा हुन्छ गठबन्धन टिक्छ अथवा कांग्रेस एमाले गठबन्धन बन्छ अथवा एमाले त वामपन्थीहरुको गठबन्धन त्यो सम्भावना राजनीतिमा सम्भावना सबै खालका हुन्छन् जहिले पनि हैन सम्भावना केही पनि हुँदैन भन्ने सम्भावनालाई पुरै नकार्ने अथवा सम्भावनालाई पुरै सकार्ने भन्ने कुरा हुन सक्दैन हैन त्यसकारणले गर्दाखेरि सम्भावना जे पनि हुन सक्छन् तर अहिलेको तत्कालीन इस्युमा हेर्दाखेरि के हो भन्नुहुन्छ भने मलाई लाग्ने चाहिँ अब अहिले जे यो विषय एमसीसीकै विषय तपाईले जे भनिराख्नु भएको छ हैन यो विषयको कारणले गर्दाखेरि हामी नेपालीहरु विभक्त हुने विभाजित हुने जुन अवस्था बनिरहेको छ त्यसको अन्त्यको निम्ति के हो त्यसको समाधान के हो भन्ने कुराको खोजी गर्न नेताहरु लागि पर्नुपर्छ हामी त्यसमा लाग्नुपर्छ तपाईले अलि कूटनीतिक जवाफ दिनुभयो हुन त यो प्रश्न नै अलिक पछिको थियो हैन पछिको थियो अलि परिकल्पना गर्न सक्ने कुरा होइन हैन गठबन्धन कसको बन्छ के बन्छ भन्ने कुरा अहिले भन्न सक्ने व्यवस्था छैन राजनीतिक प्रक्षेपणको प्रश्न मात्रै गरेका हौं अब मैले अन्तिममा पनि यो एमसीसी पास गर्नको लागि सांसदहरुको किनबेचको चर्चा पनि सुनिन थालेको छ तपाई त्यो सम्भावना देख्नुहुन्छ किनकि यो त मतपूर्ण पनि छ साधारण बहुमतको जुन तपाईलाई गणित पेश गर्नु भने अघि त्यसलाई त किन किनबेच गर्न पर्ने भएर यतिकै पुगिहाल्यो नि त त्यसरी हो भने त हैन त्यसरी हो भने यतिकै पुगिहाल्यो त्यो किनबेच अर्को कुरा फेरि यदि सांसदहरु राष्ट्रवादी भए राष्ट्रियतासँग जोड बलका साथ उठाए अनि त्यो मान्छे किन किनबेच हुन्छ हैन त्यस्तो अवस्थामा त्यस्तो दबाब पर्न सक्छ हैन कसैबाट कहीँबाट प्रयत्न हुन सक्ला तर व्यक्ति के हुन्छ हैन प्रयत्न हुन सक्ला मैले हुन सक्छ भन्न सक्दिन अहिले किनभने त्यस्तो अब मैले त्यस्तो बेहोरा पनि छैन अहिले त्यस्तो देखाए पनि छैन हैन त्यो किनभने त्यो किन हुन सक्यो भने पनि तपाईले भन्नुभएको जस्तै व्यक्ति राष्ट्रको पक्षमा बेसारा गर्यो भने त्यो व्यक्ति बिग्रिनै हुँदैन किनबेचको बिक्रीको प्रयत्न हुने कुरा पनि भएन जब व्यक्तिमा त्यो स्वाभिमान छ भने हैन तर अब अर्कोतिर जुन किनबेचको कुरा होला कि भने साधारण बहुमतबाट पास हुने कुरामा किनबेचको जरुरी नै किन पर्ला र भन्ने लाग्छ मलाई हस् त अत्यन्तै महत्त्वपूर्ण विषयमा र एकदमै पेचिलो समयमा आजको अत्यन्तै कठिन विषय प्रसङ्गमा गम्भीरताका साथ छलफल गर्यौं पक्कै पनि तपाईका विचार जनताले बुझे होलान् र त्यही अनुसार आत्मसात गरे होलान् भन्ने अपेक्षा गरौँ यो समय र समाजमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु तपाईलाई धेरै धेरै धन्यवाद सुनिलजी अब अहिले असाध्यै गम्भीर स्थितिमा हामी छौं गम्भीर परिस्थितिमा छौं तेरो र मेरो यो कि त्यो मैले जिते कि तैले हारे भन्ने बेला पनि होइन हैन हामी हाम्रो राष्ट्रको पक्षमा उभिनको निम्ति नागरिक तहदेखि नै जुन खबरदारी सिर्जना भइरहेछ यो सबै ठाउँबाट यसलाई अब अपिल गरौँ सबै नेपालका हाम्रो जुन क्षेत्र छन् हैन मिडियाको क्षेत्र छ राजनीतिक क्षेत्र छ सामाजिक क्षेत्र छ सबै एकताबद्ध भएर अगाडि बढ्न सक्यौं भने मात्रै हामीले हाम्रो जस्तो सानो मुलुक अनि तर फेरि एकदम गम्भीर संवेदनशील अवस्थामा रहेको हाम्रो भौगोलिक जुन संवेदनशीलता छ त्यसलाई पनि ध्यान दिएर अगाडि बढ्न सक्यौं भने हाम्रो राष्ट्र हाम्रो स्वाभिमान पूर्वक हामी उभिन सक्ने स्थिति बन्छ भन्ने मलाई लाग्छ त्यसका लागि हामी सबै अगाडि बढौँ भन्ने हार्दिक अपिल गर्न तपाई मार्फत आज हामी विशेष गरी एमसीसीसँग जोडिएका विषय प्रसंग सत्ता गठबन्धन त्यसपछिको राजनीतिक परिघटना र भू राजनीतिको असर छिमेकी मुलुकहरूको चासो र चिन्ता यिनी विषयवस्तुमा केन्द्रित भएर छलफल गर्यौं आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी नेत्री एवं पूर्व मन्त्री रेखा शर्मा आजको विषय प्रसंग यति नै भोलि अर्को विषय प्रसंग साथ एसटिभी च्याटुनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार